साथीहरु जावास्क्रिप्टको बेसिक प्रब्लममा तपाईहरुलाई स्वागत छ र साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई लिप इयर कसरी चेक गर्ने त्यसको बारेमा बताउन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। नाउ लेट्स बिगिन द भिडियो। र साथीहरु तपाईहरुलाई चाहिँ अब लिप इयर भनेको के हो त्यो थाहा छँदै छ हैन। सो लिप इयर भनेको चाहिँ त्यस्तो इयर हो जहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब टोटलमा हाम्रो 365 डेज नभइकिन चाहिँ के हुन्छ भन्दाखेरि एउटा एक्स्ट्रा चाहिँ नि डेज थपिन्छ। सो त्यही भएर टोटल नम्बर अफ डेज चाहिँ कति हुन्छ भन्दाखेरि 366 दिन हुन्छ है। 365 नभइकिन 366 दिन चाहिँ हुन्छ। अब यदि तपाईले चाहिँ कुनै पनि इयर चाहिँ लिप इयर हो कि हैन भनेर चेक गर्न चाहनुहुन्छ भने तपाईले चाहिँ तीनवटा कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। सो एउटा कुरा भनेको के हो भन्दाखेरि यदि तपाईले चाहिँ त्यो जुन लिप इयर छ त्यसलाई चाहिँ नि तपाईले 400 ले डिभाइड गर्नुभयो भने कम्प्लिटली डिभाइड हुनु पर्यो है। अथवा यसको मिनिङ के हो भन्दाखेरि रिमाइन्डर चाहिँ 0 आयो भने त्यो लिप इयर हुन्छ। र अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि तपाईले त्यो इयरलाई चाहिँ 4 ले डिभाइड गर्दाखेरि कम्प्लिटली डिभाइड गयो भने पनि लिप इयर हुन्छ। तर त्यसमा चाहिँ एउटा केस के छ भन्दाखेरि यदि 4 ले चाहिँ डिभाइड जान्छ भने 100 ले चाहिँ डिभाइड जानु हुँदैन है। सो 100 ले डिभाइड गर्दाखेरि चाहिँ हाम्रो रिमाइन्डर चाहिँ 0 आउनु भएन। सो यो तीनवटा कुरा ख्याल गर्नुभयो भने चाहिँ तपाईले अब कुनै पनि इयर चाहिँ लिप इयर हो कि हैन भनेर सजिलोसँग क्याल्कुलेट गर्न सक्नुहुन्छ। सो अब चाहिँ हामी डाइरेक्ट जावास्क्रिप्ट कोडिङ तर्फ लागौं। सो अब चाहिँ हामीले सबैभन्दा पहिले चाहिँ युजरबाट इनपुट लिनको लागि एउटा भेरिएबल क्रिएट गरौँ हैन। सो लेट यसमा चाहिँ म नम भनेर दिन्छु। त्यसपछि यसमा चाहिँ प्रम्प्ट है। सो नम भन्दा पनि यसमा चाहिँ अब एउटा सुइटेबल नेम दिउँ हैन। सो इयर भनेर दिनुस् तपाईले इयर। सो यसमा चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि प्रम्प्ट है। सो यसमा चाहिँ तपाईले इन्टर अ इयर भनेर दिनुस् है। त्यसपछि साथीहरु तपाईहरुले चाहिँ कन्डिसन चेक गर्नुस्। सो त्यसपछि तपाईले चाहिँ इफ भनेर दिनुस्। यसमा चाहिँ ब्राकेट दिनुस् जुन हाम्रो चाहिँ इयर छ है। सो इयर त्यसपछि यसमा चाहिँ तपाईले मोड 400 गर्नुस्। सो यो चाहिँ हाम्रो इक्वल टु 0 भयो भने चाहिँ लिप इयर हुन्छ। र अर्को कन्डिसन पनि छ। अब त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि अब यसमा चाहिँ अब लजिकल अर अपरेटर युज गर्नुस् हैन। यो भए पनि भयो अथवा त्यो भए पनि भयो हैन। सो अब त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि जुन हाम्रो चाहिँ इयर छ हैन। सो इयर त्यसपछि हाम्रो चाहिँ के गर्नुस् भन्दाखेरि मोड त्यसपछि यसमा चाहिँ हाम्रो 4 गर्नुस्। यो इक्वल टु 0 भए पनि भयो र यो 0 भयो भने चाहिँ है 4 ले डिभाइड गर्दाखेरि कम्प्लिटली डिभाइड गयो भने तपाईले चाहिँ अर्को कन्डिसन पनि चेक गर्नु पर्यो। सो त्यसको लागि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि इयर त्यसपछि यसमा चाहिँ तपाईले मोड हैन। यसमा चाहिँ हाम्रो 100 यो चाहिँ के हुनु पर्यो भन्दाखेरि नट इक्वल टु 0 हुनु पर्यो। सो यति गरिसकेपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि अब console.log है। सो यसमा चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि इयर अनि त्यसपछि प्लस अनि यसमा चाहिँ अब स्पेस दिएर तपाईले चाहिँ इज अ लिप इयर भनेर दिनुस् हैन। अदरवाइज हाम्रो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ लिप इयर होइन है। सो एल्समा चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि console.log यसमा चाहिँ के गर्नुस् भन्दाखेरि अब इट इज नट अ लिप इयर भनेर दिनुस् है। त्यसपछि यसलाई सेभ गर्नुस्। सो म चाहिँ अब यहाँ 2000 हाल्छु हैन। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 2000 इज अ लिप इयर भनेर आएको छ। त्यसैगरी म चाहिँ अब 2024 भनेर हाल्छु हैन। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ इज अ लिप इयर भनेर आएको छ। त्यसैगरी म चाहिँ अब 2300 भनेर हाल्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ इट इज नट अ लिप इयर भनेर आएको छ है। सो त्यसैगरी म चाहिँ अब 2026 हाल्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो इट इज नट अ लिप इयर भनेर आएको छ। त्यसैगरी म चाहिँ अब 2028 भनेर हाल्छु है। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 2028 इज अ लिप इयर भनेर आएको छ। सो यसरी चाहिँ तपाईहरुले जावास्क्रिप्टमा लिप इयर चाहिँ चेक गर्न सक्नुहुन्छ। र साथीहरु आजको लागि यति नै। म तपाईहरुसँग अर्को इन्ट्रेस्टिङ भिडियोको साथ भेट्ने छु। थ्यांक यू फर वाचिङ।